ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब हामी स्वस्थानी परमेश्वरीको छैटौँ अध्याय प्रारम्भ गर्दछौँ। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिएर श्री स्वस्थानी परमेश्वरीको प्रार्थना गर्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैषाङ्ग पदक्रमोपनिषदैर् गायन्ति यं श्यामगा ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हे अगस्त्यमुनि कुमारजी आज्ञा गर्नुहुन्छ, यस्ता हिसाबसँग मैले त्रिपुर दहन कथा सुनाएँ, अब के सुन्नको इच्छा छ? आज्ञा होस् भनी भन्दा अगस्त्यमुनि विन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटि कन्या 33 कोटि देवताले विवाह गरे। सती देवी श्री विष्णुका छल्ले शिवजीले पाई कैलाश लगे, तहाँ पछि के भयो सब सुनाइदिनुहोस्। अगस्त्यमुनिले यति भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तहाँ पछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वरिणी छेउ कुरा गर्न लागे। हे स्त्री वरिणी, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेका अरू छोरी र जुहाई ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाऊ, यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि वीरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेवले सतीदेवी बाहेक सबै छोरी जुहाई ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाइन् र दक्ष प्रजापतिको सब छोरी जुहाई देवता यक्ष गन्धर्व किन्नर नाग देवता अप्सरा नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होवन् भनी मणिमाणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ प्रारम्भ गरे। कस्तो यज्ञ भने जस्तै नदी भृङ्गी तत्व षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थ गङ्गाले सँग भई बस्दा शोभायमान देखिन्छन्। त्यस्तै 33 कोटी देवता छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्त पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिको आए को आएनन् भनी यज्ञ देखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटि कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटि देवता ऋषि यक्ष गन्धर्व किन्नर सम्पूर्ण आएको देखि महादेव र सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो होला, निम्त गर्न बिर्से कि के हो, के हेतुले निम्ता गर्न बिर्से विचार गरी हेरौँ भनी तत्काल उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गए र कैलाश पर्वतमा गएर महादेवले सतीदेवी कन हे प्रिय, आज हामी दुई जुवा खेलौँ, आज आऊ भनी सतीदेवीले हौस भनी पासा ल्याई दुवैजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् महादेवलाई गिज्याउन लागिन्। हे शिव हरिसाई, झोली थापे पनि जितिन्, फेरि नागरूपी गहना थापे त्यो पनि जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिका निमित्त जान देवताहरू विमानमा चढी खेल्दै जान्थे, तिनलाई देखि सतीदेवीले हे सतीदेवी देखि महादेवका बिन्ती गरिन्। हे सतीदेवी, ती आउनेहरूको हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर महादेवले आज्ञा गर्दा सतीदेवी मनमा चिन्तना गरी माथितिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थापे त्यो पनि जितिन्। यस्ता तरहले
सम्पूर्ण कुरा हार्दै गएपछि सतीदेवले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु अनि आज्ञा गरे। सतीदेवीले बिन्ती गर्थिन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरका अङ्गको सट्टा कुन कुरा चढाउला। यो ब्रह्माण्ड संसारमा हजुरका शरीरको सट्टा दिने माफिकको अर्को वस्तु केही छैन, फेरि हजुरको अङ्ग जुवा खेली जिते मेरो के गर्नु हुँदैन। जुन दिन मेरा बाबा महतारले हजुरको हातमा तिल कुश जल र जौ राखी कन्यादान दिए थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग हजुरको भइसक्यो भने जुवा खेली जित्नु पर्दैन। हजुरको मेरो हजुरको हो, यसमा केही फरक पर्दैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अत्यन्त खुसी भई धन्य तिमी भनी जुवा खेलिसकेपछि दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद मुनि पुगेर श्री महादेव सतीदेवीका दुवै चरणमा साष्टाङ्ग दण्डवट गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमण्डमाला गलामा लाई, सतीदेवीलाई काखमा लिए, कोटी सूर्यको जस्तो तेजले जाज्वल्यमान भई नन्दी पृङ्गीभूत प्रेत दाकिनी बोक्सी द्वारमा राखी विराजमान भइरहेका मस्त महादेवलाई नारदले देखी मनमा अति हर्ष भई बारम्बार चरणमा दण्ड प्रणाम गरी मनमा अति आनन्द गरी खुसीले गदगद गई हाँसिकन आज्ञा गरे, हे मुनि, तिमीदेखि मेरो मन अत्यन्त प्रसन्न भयो, वर माग भनी आज्ञा भयो। नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भनी भन्न आज्ञा गरेपछि सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागो, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण हजुरलाई थाहा नै छ। पातल तिनै लोक भुवनमा सम्पूर्ण स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य मानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु सम्पूर्ण भई त्यस यज्ञमा गएको देखेको थिएँ, सहित सबै स्त्री पुरुष यज्ञमा आएको देखेको थिएँ। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरिदिए हेर्दा तपाईँ दुवैलाई देखिन र त्यो यज्ञशालामा प्रदक्षिणा गर्दा तपाईँलाई नदेखिसकेपछि यज्ञको भोक्ताकर्ता तपाईँले किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गर्न भनी म आएको हुँ, हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोकनाथ श्री महादेव रुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व सम्पूर्ण डाक्दा हामी दुवैलाई किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन्। यस्ता तरहले सतीदेवीले मनमा विलाप गर्दा महादेव आज्ञा गर्दछन्, हे प्रिय, दुःख कति नमान, किनभने त नरुचाइएकी छोरी म मन नपराएको जुवाई डाकेनन् त जान दे, त्यस कुरामा तैँले अपमान मान्नु पर्दैन। तेरो म छँदैछु, यसका यज्ञमा गई के पाउनु, नगए पनि के होला भनी शिवले बुझाउँदा भए बजाउँदा पनि नमानिसकेपछि, हे स्वामी, त्यो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको निमित्त इच्छा लागेको छ, आज्ञा भए नारदका सँगै गई एकपल्ट हेरि आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउमा परिन् र महादेवले, हे प्रिय, त्यस्तो हठ नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी छौ, उहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तारासँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापतिका र माता विरणीका चरणमा ढोक्दै बहुतै चित्त दुखाई आँखादेखि आँसु खसारी मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन, म तपाईँकी छोरी होइन र मैले के बिराएँ, मेरा स्वामीले तिमीहरूको के अपराध गरे, के विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रवृत्ति सम्पूर्ण 33 कोटी देवता दशैं दिक्पाललाई स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाकिएन, यो यज्ञ महादेव ब्रह्म बिना कसो गरी पूर्ण होला, अरूले हुँदैन, यज्ञको फल दिने पनि वहीँ वही बक्सिन्छ, देवताका नायक पनि वहीँ वही बक्सिन्छ, फेरि सृष्टि स्थिति सम्हार गर्ने पनि वहीँ वही बक्सिन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन, हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो, यसले तपाईँको जय हुने छैन, श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करलाई अंश कर गरिकन तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन किन गर्यो, ब्रह्माण्डमा दुई शङ्कर भए कि आज्ञा गर्नुहोस् महादेव, र मलाई नडाकेको कारण के हो, हे बाबा सब वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव
यो यज्ञमा राख्न योग्य छैन किनभने 33 कोटी देवता दैत्य अप्सरा नाग सकलका स्त्री पुरुष सहित अनेक रत्नमणि माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी नाना मंगल जात्रा गरी गन्धर्वले गीत गाइने अप्सराले नाच्ने गरिकन यस्तो ठाउँमा आउने छ तेरो पति कस्तो त भन्दा घिन लाग्दो महादेव कसो गरी डाकु हे पुत्री तेरो स्वामी कस्तो ढङ्गको खरानी घसी बाघको छाला कम्बरमा कसी हात्तीको छाला ओढी बेस भाङ धतुरो खाई राता आँखा गरी जसो मन पर्यो त्यसै गरी हिँड्ने उचो निचो नगर्ने मुण्डमाला धारण गर्ने सर्पको गहना लगाउने दाहिने हातमा डमरो बजाए बायाँ हातले त्रिशूल समाए भूत प्रेत पिसाच अघिर पछि राखे दिगम्बर मतवाला झैँ बाई पाउमा पनि जहाँ मन लाग्यो उहाँ राखी लाज पनि नमानी हिँड्ने यहाँ अनेक अनेक स्त्री देवकन्या यज्ञ कन्या यक्ष कन्या गन्धर्व कन्या नागकन्या फेरि तेरै सम्पूर्ण दिदी बहिनीहरू देख्दैमा अशोभा घिन लाग्दो दिगम्बर महादेवलाई डाकु हे पुत्री सतीदेवी यस निमित्त डाक्न नपठाएको हुँ तँलाई मात्र डाके भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हुँ त दुःख नमान हे पुत्री तैँले मेरो सेवा पनि गरेकी थिएस अपराध पनि केही गरेकी छैनस् तेरो स्वामी त्यस्तै हुनाले तँलाई पनि मैले डाकिनँ फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन् यज्ञको भोग दिने पनि उनी हुन् भनिस् त्यसो होइन त्यो त बहुलाह मात्र हो यज्ञकर्ता नारायण हुन् सृष्टिकर्ता पनि नारायण ब्रह्मा चतुर्मुख ब्रह्माजी हुन् स्थिति संहार गर्ने नारायण महाविष्णु हुन् त्यो महादेव कहाँको देवता हो त्यसलाई नडाकी यज्ञ कसो गरी अशुद्ध होला तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन यसले मेरा यज्ञमा के बर्देला त्यो नभइकन मेरो यज्ञ पूर्ण होइन 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी लाल लाल आँखा गरी नागको झैँ विश्वास निश्वास गरी सुस्केर हाली दारहा किटी रिसले उठिन् र भूमिमा लत्ताले हानिन् र यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्ना छातीमा आफै मुड्कीले हानी शिव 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 भन्दै महादेवको नाउँ उच्चारण गरी यज्ञकुण्डमा फाल हालिन् प्राण छोडिन् र हिमालय पर्वतकी छोरी स्त्री मेनकाका गर्भमा बास लिन गइन् श्री स्कन्द प्राणी केदारखण्डे माघ महात्मे कुमार अगस्त्य सम्वादे श्री सुतानि परमेश्वर्या व्रत कथायम सतीदेवी दत्त यज्ञ प्रवेश प्रणाम नाम षष्ठोध्याय जय बोले श्री सुस्तानी माता की जय। सम्पूर्ण भक्तजनहरूले अब उत्तर पुष्पाञ्जलीको लागि फुल हातमा लिएर उत्तर पुष्पाञ्जलीको लागि हातमा फुल लिएर श्री सुस्तानी परमेश्वरी शिव सतीदेवी भगवान् शिवजीको प्रार्थना गर्नुहोला। ओम उपनयतो मङ्गलम् वा सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नव नली नदल निवेक्षण कृष्ण काले वर्षतु वर्जन्य पृथिवी सस्य सानिनि देशोऽयं क्षोभरयिता ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्त्यत्र यत्राच्युतो तारकथापसङ्गा या कुन्दिन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणाबरदण्डमण्डितकरा या श्वेतपद्माशना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतेष्वभावद् करोम्यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय बोलिए श्री सुस्तानी परमेश्वरी की जय।